म कार्यक्रमका प्रमुख अतिथि आदरणीय गुरु केदार खनालज्यू जो चिसापका संस्थापक अध्यक्ष पनि हुन्छ, मूर्धन्य साहित्यकार पनि हुन्छ, उहाँलाई शुभकामनाका मन्तव्य सँगसँगै भानुका बारेमा आफ्ना विचारहरू राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका आदरणीय सभाध्यक्ष एवं वाल्मीकि साहित्य सदनका अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र आज सम्मानित हुनुहुने प्रतिभात्रय किसान प्रेमीजी सुमन घिमिरेज्यू र गिरिधारी विशिष्टज्यू र दुईजना स्रष्टाहरू जसको कृति यहाँ विमोचन भयो, दुर्गा गिरिजी र मीनाजी लगायत समुपस्थित यहाँ सबैमा म नमन गर्दछु। र आज 108औं भानु जयन्ती यो 3 किसिमका संस्थाहरू यहाँ देखियो, रोटरी पुस्तकालय, उद्योग वाणी सङ्घ र मुख्य आयोजक वाल्मीकि सदनको संयोजनमा यो भइरहेको छ। सहभागी हुने मौका पाइयो। म त यो संस्थाको सदस्य, घर परिवारकै मान्छे, मलाई अब त पाउनुहोस् भन्नुभयो, आफ्नै घरको पाहुना भएर आउँदा कस्तो कस्तो लागेको छ। मेरो लागि यो अभाग्य पनि हो। यहाँ विशिष्ट साहित्यकारहरू हुँदाहुँदै म जस्तो सामान्य किञ्चनलाई यहाँहरूले ठुलो अवसर प्रदान गर्नुभयो, आभारी छु। अब समय घरका छ, धेरै भन्न सक्ने स्थितिमा छैन। हामी भानुभक्तलाई श्रद्धा गरेर भानु जयन्ती मनाइरहेका छौँ र यो भानु उत्सव मनाउने क्रममा कवि, लेखक, स्रष्टाहरूलाई सम्मान पनि गरिरहेछौँ र कृतिहरूको विवेचन गरिरहेछौँ। त्यसकारणले यो उत्सवमा, यो चाडपर्वमा अब जसको बारेमा हामी यहाँ जयन्ती मनाइरहेछौँ, मलाई लाग्छ उहाँकै योगदानबारे चर्चा परिचर्चा गुणगान गरिनुपर्छ। यो सामान्य सिद्धान्त हो। भानुभक्त 208 वर्ष अघि जन्मे। जति बेला नेपाली भाषा तोते थियो, भातु खाए शिवान साई, ताउली हालमा कुलम, जिते आए गोरक्ष, जनिमा र जुल्म, यस्ता कविताहरू भानुभक्तभन्दा अगाडि लेखिन्थे। अनि त्यो वीरधारालाई सुगौली सन्धि 1872 को सुगौली सन्धिपछि पुरै मोडियो र भक्तिधारामा आयो। भक्तिधाराका कृष्ण भक्तिधारा एउटा थियो भने राम भक्तिधाराका नेतृत्व गर्ने भानुभक्त भए। भानुभक्त तनु चुदिरमगामा जन्मिए। उनका पिता धनञ्जय, हजुरबा श्रीकृष्ण आचार्यबाट दीक्षित भए र साथसाथै हजुरबाको साथमा बनारस जाँदाखेरिमा हजुरबाका समकक्षी साथीहरूबाट, हजुरबाका पुस्ताहरूबाट उहाँ स्कुलिङ भयो र शिक्षा दिशा त्यसरी नै उहाँले प्राप्त गर्नुभयो। र उहाँले त्यो प्राप्त गरेको शिक्षा दीक्षा हजुरबा बितेपछि 2 वर्षपछि बनारस आउनुभयो र उहाँभित्रको जुन कवित्व प्रतिभा थियो त्यसले बाहिर निस्कने, प्रस्फुटन गर्ने जुन अवसर खोजिरहेको थियो त्यसलाई भानुभक्तले उजागर गरिदिए। र पहिलो कविता उहाँको, हुन त जन्मकुण्डलीको बारेमा भनिन्छन् तर सामान्यतया गल्ने चलन चाहिँ भानुभक्तसँग सम्बन्धित तिनै 2टा कविताहरू छन् र विशुद्ध नेपाली शैलीमा, बोलीमा ती कविताहरू निस्के। त्यसपछि वाल्मीकि रामायण जन्मियो। वाल्मीकि रामायण जन्मिएपछि उहाँलाई मुद्दा लाग्यो गिरिधारी भाटबाट। त्यो मुद्दाको सन्दर्भमा काठमाडौँ जानुभयो। त्यो चपला अबला आदि त्यही बेला चाहिँ उहाँले मौलिक कृतिहरू सिर्जना गर्नुभयो। अनि त्यसपछि
उहाँले जागिर खाएको बाको हिसाब किताब नमिलेको दुईटै कुराहरू छन् र चाहिँ निचोड चाहिँ अहिले उहाँले जागिरै खाएको ठहर भएको छ। अब त्यस कारणले उहाँ फेरि जेलमा पर्नुभयो। 5 महिना जेलमा बस्दाखेरिमा 4 काण्ड रामायण उहाँले लेख्नुभयो। जेलबाट निस्किएपछि युद्धकाण्ड के अरे के भन्छन् युद्धकाण्ड र उत्तरकाण्ड लेखेर छोडेको 21 वर्षपछि काठमाडौँ घोसीटोलीका मोतीरामबाट जो बनारस गएको थिए, बिहामा आउँदाखेरिमा साथीको बिहामा आउँदाखेरिमा रामायणको जुहारी भएको देखेपछि उहाँको मनलाई छोयो र उहाँले खोज्न थाल्नुभयो र त्यसपछि प्रकाशनमा आयो। भानुभक्त बितेको 21-22 वर्षपछि मोतीराम भट्टराईले खोजेर यो रामायण चाहिँ प्रचार प्रसारमा आएको हो र छापिनुभन्दा अगाडि नै प्रत्येकको मन मस्तिष्कमा कण्ठमा भानुभक्त झुन्डिएका थिए। कारण के थियो भने उहाँको कविता यति सरल र सहज थियो कि त्यो के गोठाला, के काशी, के दाउरामा जाने मान्छे, के यो रोपहार, सबैका सबले शिक्षित अशिक्षित सबले गुनगुनाउन सक्ने शैलीको छन्दको कविता थियो। त यो कविता उहाँले अध्यात्म रामायणको भावानुवाद गरेर, अध्यात्म रामायण त्यति बेला वेदव्यासले 4309 श्लोकमा अनुष्टुप छन्द अधिकांश त्यसलाई भानुभक्तले जम्मा 1319 श्लोकमा छन्दबद्ध गर्नुभयो र यति व्यापक भइदियो कि जहाँ जहाँ नेपाली छन् त्यहाँ त्यहाँ पुग्यो। विशेष गरिकन नेपालभित्र भन्दा पनि नेपाल बाहिर बस्ने राजनीतिक सीमाभन्दा बाहिरका मान्छेहरूले त्यो अचम्मै मन पराए र भानुभक्तलाई चिनाउने काम मोतीराम भट्टले गर्यो भने त्यसलाई व्यापकता दिने काम छ पश्चिम बङ्गाल, जहाँ अहिले अब दार्जिलिङ भन्छौँ, सिक्किम भन्छौँ, पूर्वोत्तर भारत भन्छौँ, असम लगायतका ठाउँबाट चाहिँ व्यापक प्रचार प्रसार भयो र त्यहीँदेखि भानुभक्तको गुणगान गर्ने आदि इत्यादि सुरुवात भयो। अघि एकजना मित्रले भन्नुभयो भानुभक्तलाई पहिले आदिकवि कसले भने? नेपाल बाहिरका प्रवासी नेपालीले भने। त्यो पनि हो, उहाँलाई त्यो समर्थन गरेको। तर पहिलो कवि भन्ने चाहिँ जसले भानुभक्तलाई चिनायो मोतीराम भट्टले नै हो। हुन त योभन्दा अगाडि गोर्खा भाषामा थुप्रै कविहरू थिए, तर कविताको मर्म जाने लेख्ने कवि चाहिँ पहिलो भानुभक्त नै हुन्। त्यस कारणले यिनी आदिकवि हुन् भनेर उनले भनेका कुराहरूलाई त्यहाँ समर्थन गरिया हो। त त्यस कारणले भानुभक्तको रामायणले यति व्यापकता पायो कि सबैले भन्ने गरेको सन्दर्भ यही नै हो। धेरै विद्वानहरूले भन्नुभएको छ, खासै गरिकन हरिदेवचन्द्र सिंह प्रधान जस्ता विद्वानहरूले पनि भन्नुभएको छ, पृथ्वीनारायण शाहले राजनीतिक रूपमा एकीकरण गरेर छोडेको नेपाललाई भावात्मक रूपमा, भाषिक रूपमा, सांस्कृतिक रूपमा एक नेपालीबाट अर्को नेपालीलाई चिनाउने, आत्मीयता गाँच्ने काम भानुभक्त रामायणले गर्यो। त त्यस कारणले नेपाली एकताको प्रतीक त पृथ्वीनारायण शाहभन्दा भानुभक्तलाई यो श्रेय दिनुपर्छ भनेर त्यति बेला नै हृदयचन्द्र सिंह प्रधानले भनेका छन् र धेरै ठुला विद्वानहरूले भनेका छन्। अब उहाँले धेरै कृतिहरूमध्ये मूल त्यही मैले भनिहालेँ रामायण लेख्नुभयो, तर अरू पनि कृतिहरू छन्। वधु शिक्षा, प्रश्नोत्तरमाला, त्यसपछि फुटकर कविता, अनि त्यसपछि अर्को भक्तमाला लगायतका, राम गीता लगायतका कृतिहरू छन्। त उहाँ मूलतः संस्कृतबाट स्कुलिङ भएर नेपाली भाषामा लेख्ने पहिलो महाकवि नै उहाँ हुनुभयो। दोस्रो कुरो, रामको गाथा गाउने र सबलाई जनजनमा एउटा आध्यात्मिक भावना, नैतिक चरित्रका कुराहरूको उपदेश दिने मार्गदर्शक पनि हुनुभयो। त त्यस कारणले हामी सबैका गुरु भानुभक्तका बारेमा अब आजकल खास गरिकन धेरै चर्चा परिचर्चा चलिरहेछ। म वास्तवमा यस्ता केही प्रश्नहरू आउँछन्, तयारी साथ जानुपर्छ भने सोध्न पनि म आएको, तर समयले साथ दिएन।
पूर्ववक्ता मित्रहरूले भन्नुभयो सुरुमै पनि अब आधुनिक दृष्टिकोण राख्नको लागि हाम्रो उद्घोषक मित्रले पनि भन्नुभएको थियो, म यो शान्त तलाउमा एउटा ढुङ्गा छोड्छु, छचल्किन्छ यी तरङ्गहरू निकालिदिन्छु। हाम्रो पूर्ववक्ता मित्रले पनि भन्नुभयो। मदनाथजीले वास्तवमा हो यो तरङ्ग उहाँले निकाल्नु भएको छ, तरङ्गित कुराहरू हुन्। भानुभक्तका बारेमा खास गरिकन 1960को दशकपछि यो भानुभक्तका बारेमा जुन नारीवादलाई लिएर आलोचना प्रत्यालोचनाहरू भए, अब अमेरिकाको स्वतन्त्रता सङ्ग्राम, फ्रेन्च रिभोल्युसन आदिका कुराहरूको सँगसँगै 1994मा अब त्यो के भन्छन् त्यो श्रीमन्त बुवा भन्ने द सेकेन्ड सेक्सको पछि आएपछि चाहिँ यति चर्को रूपमा आयो कि भानुभक्तका सबै कुराहरूलाई छोडेर बौद्ध शिक्षामा केन्द्रित भयो। र भानुभक्त यस्ता हुन् उस्ता हुन्, अब नारी विरोधी हुन्। उनले चाहिँ नि नारीलाई महिलालाई श्रीमानको साथमा सती जाने प्रसङ्ग अथवा पति परमेश्वर हुन् उनका इसारामा आदि इत्यादि धेरै कुराहरू यहाँ आइरहेछन्। त्यो मैले यहाँ छोटकरीमा के भन्न खोजेँ, भानुभक्त निर्विवाद मान्छे होइन। यो तपाईँ हामीले उनको जीवनी पढ्दा जानेका छौँ। मान्छे सेन्टिमेन्टल हुन्, तर उनको स्कुलिङ चाहिँ नि त्यही बेलादेखि भएको छ जति बेला शङ्कराचार्यले अब यो ब्रह्म सत्यम जगन मिथ्या भन्ने जुन सूत्रको आधारमा उहाँको स्कुलिङ भयो। उहाँलाई त उहाँको हजुरबा, उनका साथीका कुरा आउँदैनन् यहाँ कहिले पनि प्रसङ्गमा, समकक्षीहरूका कुराहरू, हजुरबाका समकालीन साथीहरूबाट उहाँ स्कुलिङ हुनुभयो। र खास गरिकन यो स्त्रीका कुरा, सुखभोगका कुरा, धन सम्पत्तिका कुराभन्दा टाढाका कुराहरू, यो वेदान्त, अद्वैत वेदान्त, द्वैताद्वैत वेदान्तसँग सम्बन्धित कुराहरू उहाँको अब चाहिँ नि रामगीता हेर्नुहुन्छ भने करिब त्यही नै हो। त योबाट स्कुलिङ भएर आउनुभयो र त्यो बेला जन्मिएको मान्छे, जति बेला नेपालमा त सती प्रथा चन्द्रशमशेर पछि भयो। अब 1958मा देव शमशेरलाई घोक्राएर चन्द्रशमशेर चाहिँ तपाईँको गद्दीमा बसेपछि उनले दासत्व उन्मूलन गरेका हुन्, सती प्रथा बन्द गरेका हुन्। त्योभन्दा अगाडिको 84-85 वर्ष अगाडिको बेलामा सती प्रथाका कुरा पनि थिएनन्, अब के अरे त्यो निर्मूलनका कुरा पनि थिएनन्, दासत्व किनिबेच त छँदै थियो। त त्यो बेलामा जन्मिएका त्यो गाउँठाउँका मान्छेले अहिलेको आधुनिक दृष्टिकोण चाहिँ राख्न नसकेको हो। अब यसमा अलिकता चाहिँ उहाँका त्यो दृष्टिकोण अलिकता आलोच्य नै छ भन्नुपर्छ अहिलेको आँखाले हेर्दा। तर त्यति मात्र होइन, एउटा आदर्श हाम्रो समाजमा अहिले पनि चलन छ। आमाहरूले भन्ने गरेको कुरो के अरे, त्यो सिपोले बाढीले आएको रोपो र अनि सासूले कजाकी बुहारी चाहिँ ले घर खान्छे, घर गर्छे भन्ने संस्कार हो। र त्यो संस्कार त्यो बेला जति बेला भानुभक्तले लेखे त्यति बेला त दौड शूद्रको पशु नारी ये सब ताडने के अधिकारी रामचरितमानसमा पनि लेखिएको छ, तुलसीदासले पनि लेखेका छन्, नस्त्री स्वतन्त्र मरहती मनुस्मृतिमा लेखिएको छ। त्यो बेलाको स्कुलिङका मान्छेले त्यस किसिमको भन्नुलाई हामीले अब अहिलेको आँखाले मात्र हेर्नु भएन भन्ने मेरो भनाइ हो। उहाँले जे लेख्नु भएको छ, जे गर्नु भएको छ त्यो एकदम उहाँले फोरकास्ट गर्नुभयो, ठिक हो, दूरदर्शी हो मैले भन्न खोजेको होइन। तर त्यो बेलाको 200 वर्ष अगाडिको समाजको कुरो अहिले आएर हेर्नुहोस्। मैले त मेरो लेख लेखेको छु, सबैले पढ्नु भयो होला। मेरो 2 चोटि जात गएको हो। एकचोटि जात कपाल काट्दाखेरिमा गयो, अर्धमुण्डन गरे बापत। अर्कोटी जात सिलवलको घरमा भात खाँदाखेरिमा गयो। र पटक पटक मैले त गोदान गरेर जात झिक्या मान्छे हगि। त मेरै युगको त यस्तो थियो भने त्यो अब भानुभक्तको युगको कुरा, भानुभक्तका अब खनाती कविन्द्रसम्म आउँदा त 6 पुस्ता बितिसकेका छ।
5 पुस्ता बितिसकेको छ। 5 पुस्ता 6 पुस्ता अगाडिका कुराहरूलाई उहाँले त्यो दूरदर्शितापूर्ण हेर्न सकेको चाहिँ होइन। म छोटकरीमा यही भन्छु। तर अब त्यो एकदम जे भने राम्रो भने यो पनि मैले भन्न खोजेँ होइन। ईश्वरै छैन भन्नेहरूको लागि त भानुभक्तको रामायणैको के मूल्य हुन्छ र? जसले ईश्वरै छैन भनिरहेको छ भने उसको भानुभक्तको रामायणकै पनि कुनै मूल्य हुँदैन। यहाँ बौद्ध शिक्षाको मात्रै कुरो नगरौँ न। त यी सबै कारणले गर्दाखेरिमा मैले भन्न खोजेँ छोटकरीमा, म लामो समय लिन्न अन्यथा नहोस्। यहाँ ढुङ्गा फालिदिएपछि यहाँ चाहिँ तरङ्ग आइहालोस् भन्ने उहाँको भनाले यो तरङ्गको पछि म अलिकति केही कुराहरू मात्रै भन्न खोजेँ हुँ। समग्र भन्दाखेरिमा भानुभक्त अलिकति आलोच्य चाहिँ यो बारेमा छन्। यसमा मात्रै होइन, उहाँ सेन्टिमेन्टल हुनुहुन्थ्यो। तपाईँलाई थाहा छ, तारा भाटसँग मुद्दा हुँदाखेरिमा घरको भाटै उहाँले झिकेर फालिदिनु पर्यो। भाटासँगै मन परेन उहाँलाई, त्यस्तो एलर्जी भयो भाटासित। अघि थाकेर आए भाउनुबाजे बिचरा भोकाए होलान् भनेर बजैले मकै भुटेर दिएको, अनि हत्तर पत्त असल मुङ्रे केरा कि त बरु होस्, के अरे मै होस् बेस अमिलो कि त सेता मुला। अब श्रद्धा गरेको मान्छेलाई जे छ त्यो मन परेर रुचि भएको खानुपर्ने। त यस्तो मकै के दिएको छौ तिमीले, भुटी ल्यायो तिमीले, मकनै किन यसरी थालमा भन्नु जुन भनेका छन् नि, त्यो एउटा सेन्टिमेन्टलको कुराहरू हो। कविहरूमा त्यस्तो किसिमको सेन्टिमेन्ट आउँछ। कहिलेकाहीँ हाम्रो रामबाबुको निबन्धहरू म पढ्छु, त्यस्ता प्रसङ्गहरू आउँछन् उहाँका, झिलिक आइरहन्छन्। कता कता चाहिँ भानुभक्तका चाहिँ कुराहरू जस्ता उहाँका निबन्धहरूमा झिल्किन्छन्। हेर्नुहोस्, त्यो कविहरू भावुक हुन्छन्, सेन्टिमेन्टल हुन्छन्, त्यो सेन्टिमेन्ट उहाँकोमा पाइन्छ। त त्यस कारणले ती मात्रै न, अरू पनि छन् थुप्रै थुप्रै। र पनि आजभन्दा अघिका सबै कवि साहित्यकारहरूले नबुझेर होइन, शुक्र तारा हाम्रा नेपालका हे प्रथम ध्वनि महाकवि देवकोटाले त्यसै भने होला नि त, पक्कै भनेनन् होला। ती पनि अध्ययनै गरेका हुन्, हामीले जति पढेनन् होला त महाकवि देवकोटाले, लेखनाथले भनिरहेछन्। अब त्यस्तै हामी मात्रै होइन, हामीभन्दा बाहिरका पनि थुप्रैले भनिरहेछौँ। तर अहिले एउटा चाहिँ नि चलन हामी कहाँ केही वर्षदेखि स्याल भुइँ लाउने चलन चाहिँ छ। भानुभक्तको बारेमा म विनम्रतापूर्वक के भन्छु भने, हामी भानुभक्तको जयन्ती मनाइरहेछौँ। यो जयन्तीमा उनका नराम्रा पक्षहरू पनि हामीले हेर्नुपर्छ। यसको मतलब उनलाई त्यस किसिमले राक्षसीकरण नै गरिहाल्नु पर्छ, त्यति बिघ्न कृतज्ञ हुनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यो हुनु बेस हुँदैन। मेरा यी धारणाहरू हुन्। भानुभक्तले मैले भनिहालेँ, हामी सबैलाई जुटाइदिने काम भानुभक्तले गरे। आज कति रमाइलो। म यो कुरा मैले गैँडाकोटमा गएर पनि भनेको थिएँ, यहाँ पनि प्रसङ्गवश भन्न पाइयो। त्यो भन्नका यहाँ जनप्रतिनिधिहरू पनि आउनुभयो, सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू पनि आउनुभयो, कवि साहित्यकारहरू आउनुभयो, शिक्षकहरू आउनुभयो। हामी सबै बसेर अब यस किसिमका साहित्यिक माहौलमा हामी जम्न पायौँ। यति लामो समयसम्म हामी बितायौँ। त त्यस कारणले यो अवसर उनले प्रदान गरे हो। र यो सिकाउन पनि हामीलाई फेरि यहाँका मान्छेले सिकाएन। बोर्डर पार्टीका दार्जिलिङका मान्छेहरूले जब तपाईँको 2006 सालमा नै पूर्ण कदको शालिग त्यहाँ दार्जिलिङमा राख्यो, त्यसपछि तपाईँको सिक्किममा राख्यो, शिलाङमा राख्यो, आसाम गुवाहाटीमा राख्यो, अनि त्यहाँ अप्पर आसामतिर राख्यो, अनि ती सबै गरेर हामी कहाँ राख्नुपर्छ भनेर 16 सालमा भानुसिंह स्मारक राखेको त जयन्तीपछि। त्यसपछि हामीले चितवनमा सुरु गऱ्यौँ। 45 सालमा 46 साल 40 सालदेखि अब यो साहित्य, यो चाहिँ हाम्रो वाल्मिकी साहित्य सभाले पनि सुरुवात गरेको छ। वाल्मिकी कवि, तपाईँहरूलाई थाहा छ, वाल्मिकी कवि संस्कृत साहित्यका मात्रै आदिकवि होइनन्। वाल्मिकी कवि विश्वकै आदिकवि रहेछन्। पहिलो कवि नै उनै रहेछन्। त्यसपछि संस्कृत साहित्यका आदिकवि त भइ नै हाले। त उनको ठाउँ साधना स्थल पनि चितवन हो। र त्यही ठाउँमा जन्मिएको यो वाल्मिकी सदनले 47 सालदेखि निरन्तर रूपमा यस किसिमको गर्दै आएको छ। म त अब यो संस्थाको सदस्य पनि भएँ, सम्मानित हुने पनि मौका पाएको छु। म संस्थाप्रति आभार व्यक्त गर्छु। 3-3 कवि साहित्यकारहरू आज सम्मानित हुनुभयो, मलाई ज्यादै खुसी लाग्यो। मैले स्कुलमा पढाएका किसान प्रेमीजी अहिले राम्रो कवि साहित्यकार गजलकार भएर हिँड्नु भएको छ।
मेरो मन त साँच्चीकै अब यो नाङ्लो जत्रो छाती भएको छ। मैले पढाएको केटो त्यो बेलाको बुझ्थे। सुपारी खाँदा सायद गाली गरे होला सम्भवतः मैले है। अब अहिले मसँगै मञ्चमा छन्, सम्मानित भएको छन्, राम्रा कवि छन्। अब सुमनजीको चाहिँ मौनतासित साहित्य परिषदले सम्मान गर्ने अवसर प्राप्त गरेको। उहाँलाई पनि म नजिकबाट पढ्न थालेको छु। उहाँका चाहिँ कृतिका बारेमा गिरधारी विश्वजी त अब राष्ट्रकवि माधव घिमिरेको गाउँकै त्यही वंशकै त्यही सेरोफेरोका उत्तराधिकारी भने पनि हुन्छ। उहाँ यो बिचमा बरु कता हराउनु भएको थियो पनि, अहिले पछि फेरि झुल्किनु भएको छ। खुसी लाग्यो। उहाँहरू सबैलाई बधाई। अब दुर्गाजीको कृति विमोचन गर्न पाइयो। अब निबन्ध म राम्रोसँग पढ्छु। व्यक्तिगत रूपमा त तपाईँको उद्योगवाडी सङ्घको कार्यक्रममा पटक पटक आउने गरेको हो। म त लाग्छ तपाईँहरू सबै मध्ये पूर्ति गरे होइन मैले। यो टाढी टेक्ने सम्भवतः यहाँ उपस्थित मध्ये पहिलो जेठो मै हुँला। म त 11, 12, 13 सालमा देवरी गएर सक्खर किन्ने मध्येको हुँ। देवलीमा आगो लागिरहेको देखाएको छु मैले। र यहाँ टाढी बजार देखेको छु। त्यो बेलदेखि मोटामोटी म चिन्छु। र मेरो मनको खुल्दुली अघि 2 जना कवि साहित्यकारले भन्नुभयो, राजनीतिले पनि भन्नुभयो, सुरुमा 1-2 वर्ष त यहाँको रत्नगर महोत्सवले कविहरूलाई पनि बोलाउँथ्यो, सम्मान गर्थ्यो। सम्झिरहेको छु म। हिजो आज बिर्सिया छ। फेरि झर्दै काम सुरु गर्नुभएको छ। खुसी लागेको छ। किनभने हामीहरूलाई पनि कहिलेकाहीँ ठाउँ दिनुभयो भने यो हामी पनि अनुकृत हुन्छौँ। सम्भवतः यो सुरुवात गरेको छ नगरपालिकाले। अब यो होस्। र यो चाहिँ सम्मानित प्रतिभाहरूलाई म बधाई ज्ञापन गर्छु। कृतिकारहरूको शुभकामना व्यक्त गर्छु। र यसरी अवसर प्रदान गर्नुभयो संस्थाप्रति विशेष गरिकन यो आयोजक समिति र म उसप्रति आभार व्यक्त गर्छु। र मसँग मैले भनिहालेँ नै, म पर्याय 2-4 घन्टा भानुभक्तबारेमा बोल्नु पर्ला भन्ने हिसाब किताबले आएको थिएँ। तर समयले साथ दिएन। र पनि भानुभक्त म त फेरि आऊ भन्छु। त्यही मेरो कविताको शीर्षक छ छोटकरीमा। आह्वान। प्रभाती बेमत्यो उग्र्यो, अन्धकार विनाश भयो, भानुदय भयो हाम्रो, धरती धन्य धन्य भयो। नेपाली भावभाषाका प्रथम ध्वनि जागृति छन् सिन्चित तिमीबाटै कला साहित्य संस्कृति। नेपाली मूलका सारा मुटुका ढुकढुकी सरी, जातीय कविको श्रद्धा पाएका छौ सधैँभरि। निष्ठा नैतिक आस्थाका आदर्श उपदेशक, अध्यात्म गुरुहे भानु स्वधर्म परिपालक। राष्ट्रभक्त तिमी भक्त, शिष्ट वाङ्मयका आने, भानुभक्त भयो भक्त, सीता र रामका पनि। थियो कान्तिपुरी तिम्रो मनको यमरापुरी, भयो यमपुरी जस्तो आज विकृत बेसरी। छैनन् राष्ट्रपति कोही पनि संवेद्य यो घडी, दाउमा देश थाप्दैछन् एक आपसमा लडी। सुरक्षित यहाँ छैनन् चपला अबलाहरू, लुटिएको छ संसादै नारी अस्तित्व हावहरू। भोलि बाँध छ फैलिएको सिस्नोको जाँग चाहिँ यहाँ, भ्रष्टाचार अनाचार दुराचार जहाँ तहाँ। चुस्दैछन् देश निर्वाध लामखुट्टे उपियाँहरू, ढाडिएर घुमेका छन् दुष्ट किर्ना चुकाहरू। सुशासन यहाँ छैन राष्ट्रमा छ विषाक्तता, पाई प्रसव नेताको बढ्दो छ दण्डहीनता। भइन् बेहालैयामा रहेन राष्ट्र गौरव, तसर्थ आऊ हे भानु पुनर्जन्म लिई अब, तसर्थ आऊ हे भानु पुनर्जन्म लिई अब। यिनै शब्दका साथ पुनः आभार व्यक्त गर्दै आफ्ना भनाइलाई पूर्ण विराम मान्छु। धन्यवाद।